दल त्यागको कारण हाम्रा मान्य सांसदहरू चारजनाको जुन हिजो सदनमा उहाँहरू सांसद पदको बाट हटाएको सूचना जारी भए पश्चात मन्त्रीहरूको पनि पुनः फेरि पनि शपथ ग्रहण र नियुक्तिको प्रक्रिया सुरु गर्नुपर्ने भएको हुँदा सामाननीय राष्ट्रपति श्री विद्या भण्डारीज्यूले सामाननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीको नेतृत्वमा मिति दुई हजार चौहत्तर एघार तिन गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा अठहत्तरको उपधारा एक बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा देहअनुसार नियुक्ति गरी कार्यभार समेत तोक्नु तोक्नुभएको छ मन्त्री टोब्बाह चाहिँ ऊर्जा जल प्रत सेचाइ मन्त्री लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री प्रभु शाह सहरी विकास मन्त्री गौरी शङ्कर चौधरी श्रम रोजगार तथा सामाजिक सुरक्षा उहाँहरूलाई यो तोकिएको छ र यसरी मन्त्री परिषद पुनर्गठन गरिएको छ र अहिले उहाँहरूको शपथ ग्रहणको कार्यक्रम पाँच बजे सामान्य नै राष्ट्रपतिजीबाट सफल हुनेछ म यो विषयलाई पनि प्रारम्भमा राख्दै यहाँहरूको बिचमा मन्त्री परिषदको निर्णय चाहिँ म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु मन्त्री परिषदको निर्णयमा वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा फलेवास नगरपालिका एक कार्की नेटा पर्वतका डाक्टर किरण पौडेललाई अध्यक्ष पदमा नियुक्ति गरिएको छ र सदस्यहरूमा भीमेश्वर नगरपालिका एक दोलखाका श्री कमला ओली सेवाकोटी महोत्तरीका श्री शशि कुमार शर्मा काठमाडौँका सुस्मित ढकाल र कपिल वस्तुका श्री वेशराज आचार्यलाई सदस्य पदमा नियुक्ति गर्ने निर्णय गरेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा विदेशमा बस्ने नेपाली समुदायले वा ती समुदायका लागि काम गरिरहेका संस्थाले वा नेपाली पाठ्यक्रममा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न चाहनेले सम्बन्धित देशको कानुनअनुसार दर्ता गरी सञ्चालन गरेका विद्यालयमा माध्यमिक तहसम्मको पठन पाठन सञ्चालन गर्न माग आएमा त्यस्ता विद्यालयलाई नेपाली पाठ्यक्रमअनुसार पठन पाठन सञ्चालन गर्न सर्तत्वकी अनुमति दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा त्रिभुवन विश्वविद्यालयको समितिमा रहेको किर्तिपुर स्थित परीक्षा नियन्त्रण कार्यालयको पश्चिमतर्फको गाङखेलको साक्षी रोपनी जग्गामा त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्था अन्तर्गत नेफ्रोलोजी र युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन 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 अध्यापन तथा तालिमसहित विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर सुपरपेसियालिटी केन्द्र र राष्ट्रिय रोग निदान केन्द्र निर्माणका लागि त्रिभुवन विश्वविद्यालयलाई पुनः प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा डोल्पा जिल्ला छारका ताङसिङ गाउँपालिका केन्द्र गाउँपालिका वार्ड नम्बर तिन घाटगाउँबाट हेरफेर गरी वार्ड नम्बर चारको कागकोटमा कायम गर्न स्वीकृति दिने निर्णय गरेको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा बाँकी जिल्ला खजुरा गाउँपालिकाको केन्द्र गाउँपालिका वार्ड नम्बर चार बागेश्वरीबाट हेरफेर गरी वार्ड नम्बर तिनको बागमती नगरमा कायम गर्न स्वीकृति दिने निर्णय गरेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा विज्ञापन बोर्डको अध्यक्ष पदमा पनौती नगरपालिका कार्य प्लानचोक निवासी श्री लक्ष्मण हुमाइगाईलाई अध्यक्ष पदमा नियुक्ति गर्ने निर्णय गरेको छ आजको मन्त्री परिषदको बैठकको निर्णय यहाँहरूको बिचमा यसरी राखेको छु र अर्को एउटा प्रस्तावमा नेपाल र ओमान सरकार बिच पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्र हस्ताक्षर गर्ने स्वीकृति दिने निर्णय पनि गरेको छ यिनी निर्णयहरूको सा। मैले सार्वजनिक गर्दै यहाँहरूको हामी नयाँ वर्ष पनि प्रारम्भ हुँदछ हामी नयाँ वर्षभन्दा अगाडि फेरि पनि प्रेस मिट गर्न पनि सकिन्छ यदि प्रेस मिट भएन भने म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूप्रति र सम्पूर्ण पत्रकार मित्रहरूप्रति नयाँ वर्षको हार्दिक शुभकामना पनि व्यक्त गर्दै सबैमा नयाँ वर्षले नयाँ जोस नयाँ उमङ्ग नयाँ सोच नयाँ दृष्टिकोणसहित समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय दृष्टिकोणलाई पुरा गर्न हामीलाई सफलता मिलोस् यही शुभकामना व्यक्त गर्दै आजको प्रेस पिडमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु नमस्कार